हाई गाइसहरू सबैलाई मेरो भिडियोमा स्वागत छ र आज म भिडियो बनाउन जाँदैछु नेपालीमा अनि नेपाली ल्याङ्ग्वेजमा। अरू बेला म हिन्दीमा बनाउँथेँ र आजको दिन हो सन्डे। बेङ्गलोरमा छौँ हामीहरू फिलहाल र यहाँ देख्न सक्नुहुन्छ बिहान बिहानै कपडाहरू यहाँ बिहान बिहानै भन्दा नि 11 बजिसक्यो अब फिलहाल। उता उठ्दै यस्तै हो, राति 1-2 बजीतिर आइन्छ गाडी साडी अनलोड सनलोड गरेर, त्यस्तै हो। अहिले कपडा सपडा धोएर हामी त होइन म एक्लै अहिले छतमा छु र छतबाट हेर्दाखेरि यहाँ देख्न सक्नुहुन्छ यहाँ केही फेस्टिभल एउटा हुँदैछ होला सायद कर्नाटकको। यहाँ पेन्डल सेन्डल लगाएर यहाँ राखेको छ होइन। भरे सायद भयो भने जानुपर्छ, हेर्नुपर्छ, तपाईँलाई पनि देखाउँछु म कतिखेर सुन्नुहुन्छ। र यो साइडमा पनि देख्न सक्नुहुन्छ माथि हाम्रो छतबाट चाहिँ यस्तो देखिन्छ होइन। यो हो सिकेपालिया र हाम्रो छतबाट केही यस्तो देखिन्छ। अब यतापट्टि पनि बिल्डिङ छ होइन, यतापट्टि पनि बिल्डिङै छ, सबैतिर बिल्डिङै छ, यस्तै छ। र आजको भिडियो कस्तो हुन्छ मलाई पनि थाहा छैन होइन, किनकि फर्स्ट टाइम म नेपालीमा बनाउनु जाँदैछु। नेपाल त आफ्नै ल्याङ्ग्वेज हुन त, र पनि अब कस्तो लाग्दो रहेछ क्या फास्ट ब्लग स्टार्ट गर्नै त जानिँदैन। र यो भिडियोमा हजुरहरूले माया धेरै देखाउनु भयो भने अर्को भिडियो पनि म अवश्य नेपालीमा बनाउन चाहन्छु र हजुरहरूले माया देखाउनु होला मलाई, किनकि नेपालीको छोरो गोर्खाली। र यहाँ हाम्रो साथी पनि आइसकेका छन् होइन। फिलहाल छतमा सब, आज सन्डेको दिन हो, सबैजना छतमै आउँछन्। के गर्नु, अरूतिर त जानलाई अब त्यस्तै हो, जिन्दगीमा पैसा छैन। कपडा सुक्छ होला निचेर सुकाएको अब होइन। केटाहरू पनि कपडाहरू धुनलाई पुरा माने मौसम आज यस्तो छ क्या, पानी पर्न खोज्यो, यस्तो ठन्डा छ पुरा। त कपडाहरू सुक्दैन जस्तो पनि लाग्दैछ, के थाहा अब निचर पारेर सुकाएको छ। हेरौँला भरेसम्ममा। अहिले जाँदैछु म रुमतिर। र गाइस हाम्रो बिल्डिङमा चाहिँ यस्तो एउटा डान्स क्लास छ होइन, एकाडेमी, माथि सिकाउँछ। जहाँ अहिले छत थियो त्यहीँ यस्तो एउटा सानो रुम बनाएको छ। र तलकोतिर हेर्न जाँदाखेरि हाम्रो रुममा चाहिँ एउटा जेसिबी र उयो मेरो बाइक छ, त्यस्तै छ जिन्दगी होइन। स्विगी डेलिभरी पनि जान मन थियो, तर के गर्नु टाढो छ, जान सक्दिनँ जाडोमा, त मर्नु भएन होइन। र यतै छ हाम्रो रुम, यस्तै छ अब होइन, गरिब दुखियाको रुम यस्तो छ। के गरे सोल्टे नाङ्गै सन्डेको दिन भएर होइन। सन्डेको दिनमा सबैको कपडा धोएर सुकाएको छ। अब सुकेन भने भोलि ड्युटी पो कसरी जान्छन् थाहा छैन। ल अब चाहिँ चिया खानु पर्यो होइन, चिया र ब्रेड राखेको रहेछ, नाजुले राखिदिनु भएको रहेछ। अब चिया खाएर टक्क के हो कसो हो फेरि गरौँला, हेरौँला, देखौँला, के गर्नु जिन्दगी यस्तै छ। यहाँ छ टक्क चिया, यहाँ छ ब्रेड, अब खाने हो अनि सुत्ने हो कि के गर्ने हेर्नुपर्छ भने चाहिँ। के कुटेको सोल्टी पुरा ढुट्टो भएको छ त यो त। यो खोइ के हो कुट्नु सुत्यो, तर हानेको छाको। यो भाइले लसुन छिल्दैछ यहाँ। हाम्रो चाहिँ रुममा आज मासु पाक्दैछ, यता गुरुजी हुनुहुन्छ, यहाँ मासु छिल्नु हुँदैछ। के हो मासु नै हो। र यहाँ खोर्सानी राखेछ। म चाहिँ सुत्न गएको, यिनीहरूलाई काम गर्न दिएर, भरे खाना मात्रै उठ्छु। भिआइपी मान्छे भएछु म, यसले भन्दैछ यहाँ भिआइपी आदमी भनेर। बिचरालाई आज 1 हप्तामा 1 दिन लसुन छिल्न दिएको बिचरा मलाई भिआइपी भन्दैछ। कति रुपियाँ दिनुपर्ने तिमीलाई? बुढा बजाउन थाल्यो त बुटु त। यता चाहिँ बनाउनु हुँदैछ हाम्रो बुढे भिनाजुले। र गाइस अहिले चाहिँ फिलहाल पानी लिन जाँदैछु म। यो क्यानमा पानी लिएर आउनुपर्छ, किनकि पिउने पानी रुममा आउँदैन। र यो बाटो जानुपर्छ हामीहरू। पानी पनि पर्ला जस्तो हुँदो रहेछ, पर्ला होइन परिसक्यो क्या। र जाँदैछु म अहिले, पछाडि हाम्रो सोल्टी आउँदैछन्। यो बाटो सिकेपालिया हुँदा जानुपर्छ र 5 रुपियाँमा भेटिन्छ, कसरी ल्याउनुपर्छ हेर्नु होला तपाईँहरू। र गाइस म देखाउने छु तपाईँहरूलाई 5 रुपियाँमा पानी कसरी ल्याउँछ। र हेर्नुहुन्छ यहाँ यो सिकेपालिया बेङ्गलोरको जग्गा, यस्तो जग्गा छ होइन। यहाँ 1-2वटा दोकान छ, यही हाम्रो रुम छ, यहाँ एटिएम छ, यस्तै छ जग्गाहरू। त पानी आउँदै रहेछ सिम कपडाहरू धोएर सुकाएको थियो कि के भयो थाहा छैन। रुममा सुते बाहिर के हुँदैछ केही थाहै पाउँदैन। र गाइस हाम्रो पानी ल्याउने जग्गा चाहिँ यहीँ छ होइन, टक्क यहाँ एउटा मन्दिर छ,
होइन यहाँबाट लानुपर्ने तर हाफ स्वेटर मात्रै खोलेको छ उसको माने के हो मतलब बुझ्न सकिएन मान्छे छ या छैन किनकि यसको मान्छे त छैन जस्तो छ होइन के हो अब लक त खोलेको छ तर मान्छे छैन भित्र पनि अब यहाँबाट पैसा हाल्ने एउटा मेसिन छ होइन यहाँ त्यही पनि मेसिन पनि देखिएको छैन 5 रुपियाँ त हातमा छ 5 रुपियाँ लिएर त आइयो गाइस अन्त त तर अलिकति छिटो आए जस्तो छ यार जाडो पनि लाग्दैछ जाडो बहुत आएको छ होइन बेङ्गलोरमा तपाईँहरूकोतिर कस्तो के छ भन्नु होला मान्छेहरूले मलाई बहुतजनाले हेर्दैछन् हेरिराखुन् मेरो केही छैन गाइस फिलहाल आइपुग्नु भएको छ हामीहरूको यहाँको दाजु पनि होइन खोल्नु हुँदैछ अब के गर्नुहुन्छ थाहा छैन अब आफ्नो भाषा त बुझ्नुहुन्न खोल्नै चाहनु हुँदैछ उहाँ पनि गाइस फाइनली यहाँ खोलिँदैछ र यो पैसा हाल्ने जग्गा चाहिँ फिलहाल यो दुलोमा हाल्नुपर्छ पैसा चाहिँ गाइस हाम्रो पालि आइपुगेको छ अब यो सकेर यहाँनिर मेरो क्यान छ त्यहाँदेखि यो फुटेको चाहिँ सोल्टीको क्यान हो होइन यिनले लिएर आएका रहन् यहाँ र यहाँ यो टाइम सकेपछि यो भरिन्छ भरिपछि फेरि म हाल्छु 5 रुपियाँले कति यो 20 लिटरको हो 20 लिटरको किलो भर्ती हुन्छ 20 लिटर हो 10 लिटर त यत्रै त हुन्छ डालो न र गाइस फाइनल्ली मैले पनि हालिदिइसकेको छु यहाँ भित्रको पोइन्ट र यहाँबाट मेरो क्यानमा पानी आउँदैछ यिनको त भोलि मात्रै हुन्छ उहाँ चाहिँ लाइनमै छन् ऊ डेरी आउने भएर त्यस्तै हुन्छ त्यो छिटो गर्नुपर्छ पोइन्टमै हालिदिनु पर्यो किनकि हाल्ने पनि एउटा तरिका चाहिन्छ त्यो तरिका अलिकति पुग्दैन अरे हाम्रो सोल्टीको चाहिँ म चाहिँ खालि हेरौँ कतिको तरिका पुग्दो रहेछ मेरो होइन गाइस हाम्रो फेरि अर्को केन हाल्ने पालि आइसकेको छ पैसा कसरी हाल्नुपर्छ हेर्न सक्नुहुन्छ तपाईँहरू यसरी टक्क होइन यसरी गयो 5 रुपियाँ यहाँ पानी आउन स्टार्ट भइहाल्छ यस्तो टक्कसँगले यो फुल हुन्छ अनि सोल्टी लिएर आउँछन् म चाहिँ अहिले जाँदै गर्छु केन बोकेर भारी छ आरामले जान्छु लुइलु हिँडिहाल्छु उसको त अब के भन्नु र गाइस केन बोकी भिडियो बनाएको छु यसको लागि एउटा सब्सक्राइब र लाइक चाहिँ गर्न नबिर्सिनु होला तपाईँहरू होइन टक्क बिजोग छ आफ्नो त केन एउटा हातले बोकेर एउटा हातले फोन धर्दैछु तपाईँहरूको लागि तपाईँहरूलाई एन्टरटेनमेन्ट गराउनको लागि सपोर्ट गरिदिनु होला र केन चिप्लिन खोज्दैछ अहिले चाहिँ फोनमा गोजीमा हाल्छु सब्सक्राइब चाहिँ गरिदिनु होला है गाइस टक्कर रुममा आइपुगेको त यहाँ होइन मासु भात पुरा पसिनु हुँदै रहेछ पुरा रेडी भएर त्यहाँ भएर आइएको छ अब त केन बोकेर होइन अब यहाँ टक्क खाइन्छ बिहानदेखि खाना खाएको छैन र यहाँ पसिएको हेर्न सक्नुहुन्छ आफ्नो आफ्नो होइन यो गमला चाहिँ कसको हो पनि मेरै भागमा पर्ने हो थाहा छैन होइन भरे यस्तै छ जिन्दगी के भन्नु फ्यामिली बसी यस्तो हुँदैन ब्याचलरहरूको रुम होइन सब कट्टक हुँदैन अब हुन्थ्यो हुन त तर गरिँदैन आफूले त्यही हो भन्दै साँच्चै नै गमला चाहिँ मेरै परेछ होइन टक्क मासु र भात टक्क खाने हो गाइस यहाँ अब होइन भोकले टाट भइएको छ बिहान पनि खाइएन एउटा 1 कप चिया 2टा ब्रेड खाएको त्यही हो र गाइस मैले खाएँ त भात लु मिठै छ भोकाको झगमा भए पनि र गाइस अहिले चाहिँ फिलहाल रात परेको छ बेङ्गलोरमा पनि होइन 6 बजीतिर यस्तो हुन्छ मौसम होइन यहाँ हेर्न सक्नुहुन्छ अस्ति त 6:30तिर मात्रै रात पर्थ्यो अहिले चाहिँ 6:11 हुँदैछ अहिले 6:11 मा यतिको रात परिसकेको छ बेङ्गलोरमा र राति चाहिँ यस्तो देखिन्छ होइन अहिले चाहिँ रात भन्दा साँझ चाहिँ परेको छ र अहिले म फिलहाल छतमा आइसकेको छु किनकि कपडा जे मैले धोएको थिएँ कपडा अघि मैले धोएको कपडाहरू सुकाएको थिएँ नि गाइस बिहान र यी कपडाहरू सुकेको छैन होइन पानी आगिरहेको छ दिउँसो एउटै नै सुकेको छैन यहाँदेखिबाट उहाँदेखिबाट यो ज्याकेट त झन् के नै सुक्थ्यो र कस्तो कुरा गर्दैछु अरू कपडा नसुकेको ज्याकेट त झन् के नै सुक्थ्यो र पानी पनि अलिअलि सिम परे जस्तो हुँदैछ होइन र यहाँनिर के भइरहेछ म गएर देखाउने छु अब होइन तपाईँहरूलाई हेरेर आऊ है त र यही हो अब कपडा त सुकेन छैन सबभन्दा ठुलो कुरो यो ड्राइभर सर्ट यो मेन हो होइन यो बेगा त बेङ्गलोरमा सिधै चलन काटिन्छ यसलाई पाउनको लागि पनि बहुत मेहनत गरियो होइन ड्राइभर सर्ट हो र यहाँ छन् मेरा जुत्ताहरू होइन यो जुत्ता बेगर चाहिँ जुत्ता बेगर चाहिँ होइन फेरि कम्पनीभित्र पस्नै मिल्दैन के दिँदैन के सेक्युरिटीले
टक्क तल जाने हो जुत्ता सुत्ता यस्तै चिसै भयो भने लिएर जाने जुन जुन इम्पोर्टेन्ट हो त्यही चाहिँ के हुन्छ उहाँ पुगेर आउँ त गाइस त्यो जग्गामा अनि हेरौँ के हुन्छ अब भात त अघि भर्खरै खाएको होइन भोक त कसैलाई पनि लागेको छैन अहिले भात पनि अब नखाइकन सुत्ता पनि हुन्छ भात त अघि खाइहाल्यो गाइस अब जाँदैछु होइन यतातिर जाउँ है त कस्तो छ के छ मान्छेहरूले हेर्दैछन् नि भने भिडियो गर्दाखेरि पुरा हेर्छन् मान्छेहरूले तर के गर्नु सरम साइडमा राखेर म चाहिँ जाँदैछु हेर्नलाई के चाहिँ रहेछ त यहाँ होइन तपाईँलाई पनि देखाउने छु हेर्नु होला के चाहिँ रहेछ यो गाइस केही पनि रहेन रहेछ यहाँ चाहिँ दिउँसै सके जस्तो छ होइन खानाको लागि टेबलहरू बनाए जस्तो छ र यहाँ मन्दिर छ नि मन्दिरतिर घुरेर आउँ टक्क होइन केही छैन रहेछ यहाँ चाहिँ सिर्फ खानाको लागि दिउँसो खानाको लागि बनाएको रहेछ त्यति नै हो गाइस मन्दिरमा पुग्यो होइन बेङ्गलोरको मन्दिर चाहिँ यस्तो हुन्छ है यो माथितिर नि हेर्न सक्नुहुन्छ यहाँ पुरा मूर्ति बनाएको छ माथि टपमा माने छानोमा पुरा गणेश भगवान्हरूको पुरा मूर्ति बनाएर टाँसेको हुन्छ यो प्रकारले हेर्न सक्नुहुन्छ माथि म मजाले देखाउने छु तपाईँहरूलाई ल यो प्रकारको बनाएर राखेको हुन्छ होइन भगवान्हरू माथि पनि हुन्छन् भित्र पनि हुन्छन् अनि माथिदेखिबाट सबै त्यो भगवान खालको त्यो खालको बनाउने यहाँ भगवान त छन् तर हनुमान बाहेक मैले अरूलाई चाहिँ खासै चिन्न सकिनँ यो चाहिँ सरस्वती होलान् बर्मा हुन् एक दुईजना त चिनिन्छ तर अब 33 कोटी देवतामा अब कसरी होइन कसरी थाहा भन्नु यो देउता यो हुन् भनेर होइन कसलाई पुज्छ त्यस्तै त हो अब चाहिँ जाँदैछु म रुमतिर होइन अब जाने हो फिलहाल अहिले अब 6:30 पनि भइसक्यो अब गएर एउटा गिटार छ त्यो बजाइ हेरौँ बज्छ कि बज्दैन जाउँ त रुममा र गिटार पनि देखाउने छु तपाईँहरूलाई म कस्तो के हो बजाउन त आउँदैन यसै ट्याङ डुङडुङ सायद रुममा मान्छे सुतेका छैनन् भने चाहिँ त्यही पनि रुममा मान्छे सुतिसकेका छन् भने त कसरी बजाउन सकिन्छ अरूलाई पनि डिस्टर्ब दिनु हुँदैन नि त होइन आफ्नो लागि हेरौँ अब रुममा जाउँ भिनाजुर सुत्नु भएको छैन मोबाइलहरू हेर्नु रहेछ भने चाहिँ टक्क गिटार बजाउँ होइन भने चाहिँ यत्तिकै टक्क अब सुतौँ के गर्नु त जिन्दगी यही छ अब जे छ यही हो हाम्रो रुम चाहिँ यस्तो छ राति चाहिँ यो प्रकारले देखिन्छ होइन यहाँ बाइक यो कार ओनरहरूको यहाँ छ होइन यो बाइक चाहिँ मेरो हो यो होला चाहिँ बाइक मेरो हो अरू चाहिँ थाहा छैन कसको हो अब गइन्छ रुममा हेरौँ र गाइस म रुममा गएको थिएँ र भिनाजुहरू माने 2-3 जना सुतिराख्नु भएको रहेछ 2-3 जना चाहिँ फोन हेर्नु हुँदैछ त्यो 2-3 जनालाई सुतिरहेको लागि त्यो सुतिरहेको मान्छे चाहिँ अब बजाउन जान्ने मान्छे थियो भने त अब राम्रो निन्द्रा लाग्थ्यो होला हामी त बजाउन जानिँदैन होइन ट्याङ मात्रै गर्ने हो भएको निन्द्रा नि उठ्छ त्यसैले आज गिटार नबजाउँ अर्को सान्डेमा बजाउँ आजको लागि यति नै कस्तो लाग्यो तपाईँहरूलाई मेरो भ्लग नेपालीमा बनाएको राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला कमेन्टमा राम्रो लेखिदिनु होला हिन्दीमा बनाऊ या नेपालीमा बनाऊ धन्यवाद बाई बाई